नमस्कार आम जनताले बेहोरेको समस्या अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ म पुण्य प्रसाद धमला तपाईसँग पनि कुनै समस्या र गुनासाहरू छन् भने टेलिभिजनको स्क्रिनमा देखाएको टेलिफोन नम्बर मार्फत हामीसँग भाइबरमा जोडिन सक्नुहुनेछ अर्थात् 01448962 मा टेलिफोन गरेर अन्याय र व्यतिथिमाथिको खबरदारीमा सयात्रा गरौँ कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक अदालतको फैसला कार्यान्वयनमा समस्या प्रधानमन्त्री र गृहमन्त्रीकै अटेरी फैसला कार्यान्वयन निर्देशनालयमा निवेदनका चाङ कहिलेसम्म पीडितमाथि मन परे बोलाएर राजकुलो खोज्दै काठमाडौँ महानगर उडाएर छिनै जोडिँदै अभियानमा भएन प्राविधिक अध्ययन र जाँच चर्चा कमाउन मात्रै नहोस् है अतिक्रमण हटाउने काम तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास अब लागौँ आजको पहिलो विषयतर्फ अन्यायमा परेका व्यक्ति न्याय नपाएपछि अदालतको ढोका ढकढक्याउन पुग्छन् तर देशको न्याय प्रणालीमा वर्षौँसम्म कुर्नुपर्ने शास्ति निरन्तरको ढिलासुस्ती झन्झटिलो प्रक्रिया र मुद्दा मामिलाका लागि लाखौँ खर्चिनुपर्ने बाध्यताले नागरिक हैरान छन् वर्षौँ कुरेपछि बल्ल बल्ल फैसला त आउँछ तर कार्यान्वयन हुँदैन जसका कारण न्याय पाएको महसुस गरेका नागरिक झनै अन्यायमा परिरहेका छन् फैसला कार्यान्वयन नभएको गुनासो बढेपछि सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालय पनि बनाइयो तर सोही निर्देशनालयमा निवेदनका चाङ लाग्दा समेत फैसला कार्यान्वयन गर्नुपर्ने निकाय चुपचाप छन् प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय गृह मन्त्रालयले फैसला कार्यान्वयनमा गरिरहेको अलटालबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट हेरौँ अन्यायमा परेका व्यक्तिको न्याय पाउने अन्तिम आशा हो अदालत कतैबाट न्याय नपाएपछि नागरिक अदालतको ढोका ढकढक्याउन पुग्छन् अदालतले निष्पक्ष फैसला गर्छ भन्ने आश नागरिकमा हुन्छ न्यायका लागि वर्षौँसम्म कुर्नुपर्ने बाध्यता निरन्तरको ढिलासुस्ती झन्झटिलो प्रक्रिया र मुद्दा मामिलाका लागि हुने खर्चले सकेसम्म न्यायालय जान नागरिक चाहँदैनन् तर कहिलेकाहीँ जानै पर्ने बाध्यता आइपर्छ बेग र प्रतीक्षापछि अदालतले बल्ल तल्ल फैसला गर्छ तर त्यसको पनि कार्यान्वयन हुँदैन जसका कारण पीडितहरूले न्याय पाउने आशमा तुसरापात हुँदा अदालतले न्याय होइन फैसला मात्रै गर्छ भन्ने आम नागरिकमा लागेको छ अदालतबाट न्याय पाए पनि फैसला कार्यान्वयन नहुँदा पीडितले न्यायको अनुभूति गर्न पाएका छैनन् अझ अचम्म त कानुन लागू गराउने सरकार र उसका निकाय नै फैसला कार्यान्वयनमा इमान्दार नहुँदा पीडित झनै अन्यायमा परिरहेका छन् 214 लिएर आएको थियौँ 174 गत सालबाट जिम्मेवारी सरेको र यस यो साल परेको 40 गरेर हामी लिएर आएका थियौँ अब यसमा यो साल चाहिँ हामीले लगभग 59 यो वर्ष मात्रै हामीले 59 कार्यान्वयन गर्यो यो सबै सार्वजनिक सरकारका विषय हुन् है यो यसमा चाहिँ अलि अगाडिदेखिका विषय पनि छन् 62-63 सालदेखि 70 सालसम्मका र गत सालसम्मका पनि विषयहरू सार्वजनिक सरकार विषयहरू हामीले यति कार्यान्वयन गरेका छौँ यी सबै नेपाल सरकारकै विङ्सहरूले कार्यान्वयन गर्न सहयोग गरेकै विषय हुन् अब हामी त त्यसमा फलो गर्ने हौँ पत्राचार गर्ने हौँ यो विषय गर्नु भएन यो विषय चाहिँ पुरा गर्नुभएको छैन के गर्नुभयो भनेर हामीले चाहिँ उहाँ गर्दाखेरि उहाँहरूको रिपोर्टिङ चाहिँ त्यस्तो आएर हामीले लगतपट्टा गऱ्यौँ अब उहाँको पत्रमा चाहिँ तदारुक कहिले चाहिँ के हुन्छ भने जस्तै हामी प्रधानमन्त्री कार्यालयलाई समेत विपक्षी बनाएका र 4-5 त्यसलाई मन्त्रालय गरेका हुन्छन् र हामीलाई 5-7 महिना 1 वर्षसम्म त त्यो हाम्रो कार्यान्वयन गर्ने पत्ता लाउनलाई नै अलिकति घुम्ने क्या व्यक्तिगत रूपमा थाहा पाए पनि च्यानल सिस्टम वाइज जाँदाखेरि चाहिँ त्यो अब उसले प्रधानमन्त्री कार्यालय तपाईँ गृहमा रहेछ तपाईँले गरिदिनुहोस् भन्ने गृहले चाहिँ उसको विभागलाई भन्ने जिल्ला प्रशासनलाई भन्ने अनि होइन यो त अर्को पाटो पनि रहेछ भनेर अर्को मन्त्रालयलाई देखाउने यता ट्रान्सफर गर्ने सिस्टमले गर्दा अलिकति ढिलो भएको जस्तो छ हाम्रोमा अदालतको फैसला कार्यान्वयन नहुने रोगले आक्रान्त छन् पीडित अदालतका फैसला कार्यान्वयन नभएको व्यापक गुनासो बढेपछि 2066 सालमा सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालय अस्तित्वमा ल्याइयो त्यसपछि अन्यायमा परेका पीडितहरूले अब त न्याय पाइन्छ कि भन्ने आश गरेका थिए तर फैसला कार्यान्वयन निर्देशनालयले दिएको निर्देशनात्मक आदेश नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मन्त्रालय विभाग र कार्यालयले
कार्यान्वयन नै गर्दैनन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सबैभन्दा बढी कानून लागू गर्ने निकाय नै फैसला कार्यान्वयनमा अटेरी गरिरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रमादेश उत्प्रेषण प्रमादेश 12 फैसला कार्यान्वयन गरेको छैन। मन्त्री परिषदको कार्यालयलाई समेत अन्य मन्त्रालय र विभागका नाममा जोडिएका 86 फैसला उसले कार्यान्वयन गरेको छैन। जनताकै लागि राजनीति गरेको ठुला ठुला गफ दिने निकायले नै सबैभन्दा बढी अदालतको अपहेलना गरिरहेको छ। फैसला कार्यान्वयन गर्न आलताल गर्ने निकाय गृह मन्त्रालय 26 सबैभन्दा बढी, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय 12, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय 9, वन तथा वातावरण मन्त्रालय 11, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय 5, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय 11, ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालय 4, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय 7, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 6, उद्योग वाणिज्य तथा आपूर्ति 4, परराष्ट्र मन्त्रालय र त्रिभुवन विश्वविद्यालय 5, काठमाडौँ महानगरपालिका 11, अन्य निकाय 16, अहिलेसम्म प्रतिवेदन पेश भएका 16। संविधानको धारा 126(2) भनिएको छ, मुद्दा मामिलाको रोमा अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नुपर्नेछ। तर संविधानको धारालाई नै चुनौती दिँदै सार्वजनिक तथा नागरिक सरोकारका मुद्दामा सर्वोच्च अदालतले सरकारलाई दिएका आदेशहरू पालना गर्न सरकार र ऊ मातहतका निकाय नै आलताल गर्छन्। कानुनी निकाय नै खडा गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मातहतका मन्त्रालयले समेत काम गरिरहेका छन्, तर पनि काम प्रभावकारी हुन सकेको छैन। फैसला कार्यान्वयन निर्देशनालयमा गत वर्ष 214 फैसला नगद भएर आएका थिए, जसमा 14 नयाँ, 40 दर्ता हुँदा 59 मात्रै निर्देशनात्मक आदेश र प्रमादेश खर्चोर भएका छन्। 155 बाँकी रहँदा जम्मा 27.57% मात्रै खर्चोर भएको देखिन्छ। एक पटक निर्देशनात्मक आदेश र प्रमादेश समेतका निवेदनको लगत खर्चोर र बाँकीको 5 वर्षीय तुलनात्मक विवरण हेरौँ। 2074-75 नयाँ दर्ता 9, लगत 233, खर्चोट 7, बाँकी 226, खर्चोट प्रतिशत 3.4। 2075-76 नयाँ दर्ता 20, लगत 246, खर्चोट 38, बाँकी 208, खर्चोट प्रतिशत 15.44। 2076-77 नयाँ दर्ता 9, लगत 217, खर्चोट 20, बाँकी 197, खर्चोट प्रतिशत 9.22। 2077-78 नयाँ दर्ता 11, लगत 208, खर्चोट 34, बाँकी 274, खर्चोट प्रतिशत 16.35। 2079-80 मसान्त नयाँ दर्ता 40, लगत 214, खर्चोट 59, बाँकी 155, खर्चोट प्रतिशत 27.57। यो विवरण हेर्दा 2078-79 असार वसान्तमा मात्रै नयाँ 40 फैसला कार्यान्वयन भएका निवेदन परेका छन्। 5 वर्षमा फैसला कार्यान्वयन निकै सुस्त छ। फैसला कार्यान्वयन निर्देशनालय नै आफ्नै कामप्रति सन्तुष्ट छैन, किनकि फैसला कार्यान्वयन गर्नुपर्ने निकायले अटेरी गरिरहेका छन्। फैसला कार्यान्वयन निर्देशनालयबाट गर्नुपर्ने भनेका चाहिँ सार्वजनिक सरकारको निहित रहेका विषय सर्वोच्चको जारी भएका परमादेशको चाहिँ विशेष गरेर भन्दाखेरि चाहिँ अलिकति त्यसको स्थिति चाहिँ अलिकति कमजोर नै रहेको हामीले पनि पाएका छौँ। अब यसको कार्यान्वयन गर्ने भनेको चाहिँ नेपाल सरकारका विङ्सहरूले मन्त्रालयहरूले गर्नुपर्ने विभागहरूले गर्नुपर्ने छ। अब कतिपय कुराहरू कानुन बनाउने कुरा अनि कतिपय चाहिँ निर्देशिका बनाएर गर्नुपर्ने कुरा कतिपय त्यस्ता संरचनाहरू नै गठन गर्नुपर्ने कुराहरू छन्। अब सानातिना कुराहरू अब कानुन संशोधन गर्नुपर्ने कुराहरू चाहिँ अब लगभग हामीले पनि कार्यान्वयन भएकै देखाएका छौँ।
अब केही विशेष उसमा चाहिँ अब त्यो सरकारका आफ्नै खालका कठिनाइहरु होलान त्यो चाहिँ भएको जस्तो देखिदैन हामी फलो पनि गरिरहेका छौं र केही चाहिँ एस्ता जटिल विषयहरु चाहिँ फैसला पनि भएका छन् त्यो त्यसको चाहिँ कार्यान्वयन गर्न नेपाल सरकारको क्षमता भन्दा बाहिरका स्थितिका फैसला पनि छन् ती अहिले रहका विषय चाहिँ मलाई लाग्छ त्यस्तै खालका विषय हुन् कि मन्त्रालयका त्यहाँका पदाधिकारीहरूसँग पनि हामीले छलफल गरेका छौँ त्यो गर्दाखेरि सानातिना कुराहरू चाहिँ अलिकति उहाँहरूको ध्यान आकर्षण नभएको अलिकति एउटाले चाहिँ त्यसलाई अलिकति उठाउने एकजना कर्मचारी आएको बेलामा त्यसलाई अलिकति उठाउने अर्को स्वरबाट गएपछि त्यो ओझेलमा पर्ने अनि त्यो अलिकति त्यस्तो खालको हामीले बुझेका थियौँ पछिल्लो चरणमा आएर यो एक दुई वर्ष अगाडिदेखि चाहिँ त्यो प्रत्येक मन्त्रालयमा अहिले फैसला कानुन शाखा भन्ने थियो पहिले अहिले कानुन तथा फैसला कार्यान्वयन शाखा भनेर त्यसलाई चेन्ज गरेर जिम्मेवार बनाएर त्यहाँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा त्यहाँ सचिवज्यूको चाहिँ एउटा नेतृत्वमा एउटा फैसला कार्यान्वयन शाखा गठन गरेर अनि त्यसलाई अलिकति तदारुकता अहिले नेपाल सरकारले पनि दिएको छ अब ती जुन हामी अदालतको तर्फबाट हाम्रो तर्फबाट हुनुपर्ने जस्तो खालको चाहिँ त्यहाँबाट पनि अहिले चाहिँ हुन सकेका छैन अब हामी त्यसमा हामी पनि र उहाँहरूको सहकार्यमा अब कसरी जाने यसलाई कसरी कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ अगाडि छलफल पनि हामी अगाडि बढाउँछौँ तर यहाँले सोध्नुभएको जस्तो कार्यान्वयनको अवस्था चाहिँ अब हुँदै नभएको भन्ने पनि होइन र सन्तोषजनक रूपमा छ भन्न सक्ने स्थिति पनि छैन एउटा अलिकति बिचबिचको पाटोमा छ केही कार्यान्वयन भएका छन् केहीहरू छुट्याएका छन् सर्वोच्च अदालतको फैसला कार्यान्वयन निर्देशनालयबाट विभिन्न सरकारी निकायहरूले यस अवधिमा कार्यान्वयन नगरेका सार्वजनिक सरोकारका 214 मुद्दाको विवरण केलाउँदा आदेश कार्यान्वयन नगर्नेमा सबैभन्दा अगाडि देखियो गृह मन्त्रालय गृहकै नाममा 26 सार्वजनिक सरोकारका अदालती आदेश कार्यान्वयन भएका छैनन् 5 वर्षमा निवेदनको लगत खर्चोट र बाँकीको तुलनात्मक विवरण हेरौँ 2074-75 लगत 20,984 12,587 बाँकी 8,417 2075-76 लगत 25,419 खर्चोट 14,474 बाँकी 10,945 2076-77 लगत 28,126 खर्चोट 10,560 बाँकी 17,566 2077-78 लगत 33,899 खर्चोट 12,857 बाँकी 21,032 2079 जेठ मसान्त लगत 42,814 खर्चोट 17,572 बाँकी 25,242 5 वर्षदेखि आएका 25,242 फैसला अझै कार्यान्वयन हुन सकेका छैनन् सरकारी निकायहरूले सर्वोच्चको आदेश नमान्दा सम्बन्धित अधिकारीहरूलाई सजाय हुनुपर्ने हो तर त्यस्तो अवज्ञाको सजाय चाहिँ निर्दोष नागरिकले भोगिरहेका छन् अदालत सुदृढीकरण सुझाव समितिको प्रतिवेदन 2458 भनिएको छ फैसला तथा अन्तिम आदेशलाई मूर्त रूप दिने काम फैसला कार्यान्वयनबाट मात्र हुन्छ अन्यथा कागजी न्याय मात्रै हुन्छ तर पछिल्लो एक दशकको आँकडा केलाउँदा 1/4 पनि फैसला कार्यान्वयन भएको देखिँदैन अदालतको आदेशप्रति सरकारी रवैया कस्तो छ भन्ने बुझ्न कार्यान्वयनका लागि थुप्रिएका आदेश परमादेशका फाइलहरूको चाङ हेर्दा पुग्छ सरकारले एउटा निर्णय गर्ने सर्वोच्चले अर्को खालको फैसला दिने र फैसला कार्यान्वयन नहुँदा अदालतको समय मात्र बर्बाद भएको छैन राज्यको ढुकुटी समेत दुरुपयोग भएको छ भने नागरिकहरू आफ्नो हक अधिकार पाउनबाट वञ्चित भएका छन् संविधानको धारा 126(2) भनिएको छ मुद्दा मामिलाको रोहमा अदालतले दिएको आदेश वा निर्णयको सबैले पालना गर्नुपर्नेछ तर संविधानको धारालाई नै चुनौती दिँदै सार्वजनिक तथा नागरिक सरोकारका मुद्दामा सर्वोच्च अदालतले सरकारलाई दिएका आदेशहरू पालना गर्न सरकार र उच्च मातहतका निकाय गम्भीर देखिँदैनन् फैसला कार्यान्वयन नगरेर सामान्य नागरिकलाई अदालतको अपहेलना मुद्दा लाग्ने तर सरकारका अधिकारीहरूलाई किन छुट
आखिर सर्वोच्चबाट भएका फैसला कार्यान्वयन गर्न सरकार र उमातत्का निकाय जिम्मेवार बन्नु पर्दैन? यही प्रश्न हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई सोधेका छौं। हेरौं त्रिपाठीको यो जवाफ। दर्शकबिन्द, सरकारले नै मान्दैन सर्वोच्च अदालतको आदेश। हो, यथार्थ यही हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र सिंहदरबारमा रहेका अधिकांश मन्त्रालयलाई सर्वोच्च अदालतले आदेश दिएको छ। विभिन्न व्यक्तिहरूले दायर गरेको मुद्दामा आएको फैसला कार्यान्वयन गर्नुपर्ने ठाउँमा सिंहदरबार आफै कार्यान्वयन गर्दैन सर्वोच्चको आदेश। आज हामी यसमा केन्द्रित छौँ। अझ भनौँ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा त 80 बढी फैसला कार्यान्वयन नै भएको छैनन्। गृह मन्त्रालयमा 3 दर्जनभन्दा बढी फैसलाहरू कार्यान्वयन भएका छैनन्। आखिर किन कार्यान्वयन गर्दैन सिंहदरबार आफैले सर्वोच्चको फैसला? यस विषयमा कुराकानी गर्नका निमित्त यति बेला हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। हामी उहाँसँग संवाद गर्छौँ। स्वागत छ हजुरलाई। धन्यवाद। सर, मैले थोरै पृष्ठभूमिमा जोड्ने प्रयास गरेँ। यो सर्वोच्च अदालतको फैसला कानुनको पाटो जुन गतिमा हुनु पर्थ्यो, अझ भनौँ न सरकार आफैले कार्यान्वयन गरेर नागरिकलाई पनि उत्तरदायी बनाउनु पर्ने ठाउँमा सरकार आफैले नै सर्वोच्चको फैसलाहरू कार्यान्वयन नगरेको पाइयो। ठुलो परिणाममा सिंहदरबारका धेरै मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, वन मन्त्रालय, शिक्षा मन्त्रालय, गृह मन्त्रालय, सबै किन यो यस्तो परिपाटी यो हुनुको पछाडिको कारण या कार्यान्वयन नगर्नुको कारण के जस्तो लाग्छ तपाईँलाई? अब यो सरकार यसमा गम्भीर रूपमा उदासीन छ, लापरवाही देखिन्छ। कुनै पनि अदालतको फैसलाहरू जस्ताको तस्तै कार्यान्वयन गर्नु, त्यो फैसलालाई मान्नु, त्यसलाई यथार्थमा रूपान्तरित गर्नु त्यो राज्यका सबै निकायहरू, सबै पदाधिकारीहरूको कर्तव्य हो। किनभने जहाँ हामीसँग लिखित संविधान छ त्यहाँ अदालतको शक्ति भनेको अदालतले कानुनको व्याख्या गर्दछ, विवादहरूको निरूपण गर्दछ र अदालतले दिएका जुन आदेशहरू हुन्छ त्यो अन्तिम हुन्छ। त्यसमा पनि सर्वोच्च अदालतले आदेश गरिसकेपछि त्यो फैसला अन्तिम हुन्छ र त्यसलाई कार्यान्वयन गर्नुको कुनै विकल्प हुँदैन। सरकार इज अन्डर ड्युटी, गभर्मेन्ट इज अन्डर ड्युटी टु इम्प्लिमेन्ट द डिसिजन अफ द सुप्रिम कोर्ट आर एनी अदर कोर्ट। तर अब के भइदियो भने हामी कहाँ सुशासनको अवस्था एकदमै फित्लो छ, कुशासन छ, सरकार उत्तरदायी छैन र त्यसमा पनि अदालतका फैसलाहरूले जुन दिशानिर्देश गरेका हुन्छन् सरकारलाई एउटा बाध्यात्मक परिस्थिति सिर्जना गर्छन्। त सरकार चाहिँ कुनै उत्तरदायित्वमा बाँध्न चाहँदैन आफूलाई र फैसलाहरू चाहिँ कारण गर्दैन उसको इच्छा मुताबिक, उसलाई आफूलाई अनुकूलको भयो भने फैसला गर्छ। र कतिपय फैसलाहरूमा के हुन्छ भने अब सरकारका उच्च पदाधिकारीहरूलाई अप्ठ्यारो पर्ने कुराहरू पनि हुन्छ, उनीहरूको हितमा प्रत्यक्ष असर पर्ने कुराहरू पनि हुन्छ र त्यस्ता फैसलाहरू उनीहरू आलटाल गर्ने, पत्रै नबुझ्ने, त्यसलाई कार्यान्वयनै नगर्ने, त्यसलाई झुलाउने, त्यसमा अरू अनेक तरहको चाहिँ अत्तोहरू थाप्ने त्यस्तो किसिमको यो प्रवृत्ति विद्यमान छ। त्यसले गर्दाखेरि आज अदालतको जुन अथोरिटी हो त्यो अथोरिटी नै अन्डरमाइन भएको छ, त्यो अथोरिटीलाई चुनौती दिएको छ। जबकि सर्वोच्च अदालतले आफ्नो फैसला, आफ्नो आदेश नमान्नेहरूलाई चाहिँ अवहेलनामा कारवाही गर्न सक्छ, त्यसमा कैदको समेत व्यवस्था छ, 1 वर्षसम्म कैद हुनसक्छ, 10,000 रुपियाँसम्म जरिमाना हुनसक्छ। अब यसमा मैले भन्नु पर्दाखेरि सर्वोच्च अदालतले पनि अवहेलनाको मुद्दामा चाहिँ नरम रुख चाहिँ अख्तियार गरेको देखिन्छ, अलिकति त्यसमा कठोर चाहिँ रुख चाहिँ अख्तियार गरेको देखिँदैन। सजाय गर्नु पऱ्यो भने पनि सामान्य सजाय गर्ने, 2-4 रुपियाँ 5 रुपियाँ जरिमाना गर्ने, कैद त वर्ष गर्दै नगर्ने त्यो एउटा प्रवृत्ति छ। तर म के भन्छु भने अवहेलनाको जुन शक्ति हो त्यो नै अदालतको सबैभन्दा ठुलो शक्ति हो। त्यसलाई अदालतले यदि कडाइका साथ प्रयोग गरेन, सक्षमताका साथ प्रयोग गरेन भने अदालतका फैसलाहरू चाहिँ त्यो निबन्ध लेखे जस्तो मात्रै हुन्छ, एसे लेखे जस्तो मात्रै हुन्छ। पढ्दाखेरि त्यो राम्रो हुन्छ, पढ्दाखेरि रमाइलो लाग्छ, कविता पढ्दाखेरि रमाइलो हुन्छ, एसे पढ्दाखेरि रमाइलो हुन्छ, तर त्यसको कुनै प्र्याक्टिकल सिग्निफिकेन्ट हुँदैन, किनभने त्यो त कुनै कारण हुँदैन, त्यो त एउटा व्यक्तिको एउटा चाहिँ विचार मात्रै हो। तर अदालत को काले गरेका फैसलाहरू त्यो न्यायाधीशहरूको पर्सनल विचार होइनन्, त्यो भनेको चाहिँ अदालतको चाहिँ आदेश हो, त्यसमा चाहिँ शक्ति हुन्छ।
व्यक्तिका विषयमा आएका मुद्दाहरुमा हुन पनि यो व्यक्ति र सरकार बाधि कुरा मुद्दाहरु रहे मन्त्रालयसँग सरकारसँग सरकार राख्ने विषयवस्तुहरु जस्तै व्यक्ति व्यक्तिको मुद्दा भयो त्यहाँ चाहिँ कार्यान्वयन फैसला आयो कार्यान्वयन भएन भने अपहेलनाको मुद्दा अपहेलनाको चाहिँ प्रक्रिया अगाडि बढाएको देखिन्छ अदालतले तर सरकारवादी मुद्दाहरुमा चाहिँ अदालतले चाहिँ अपहेलनाको जुन अधिकार छ त्यसलाई अलि कडाइका साथ प्रयोग नगरेको लचिलो भएको देखिन्छ कारण के हो अब कारण चाहिँ एउटा त जजहरुको माइन्डसेट पनि त्यस्तै छ हाम्रो न्यायाधीशहरु पनि कमजोर मानसिकताको शिकार छन् एक किसिमको एउटा आफ्नो शक्तिलाई चाहिँ एसर्ट गर्न सक्ने संविधानले चाहिँ स्वतन्त्र न्यायपालिका भनेको छ तर सक्षम न्यायपालिका पनि भनेको छ स्वतन्त्रता मात्र दिएन दिएर भएन नि त यदि त्यो न्यायाधीशहरुमा त्यो सक्षमता भएन भने स्वतन्त्रता पनि विलीन भएर जान्छ हराएर जान्छ किनभने यत्रो पावर दिएको छ अदालतलाई न्यायाधीशलाई संविधानले कानूनले र त्यो प्रयोग नगर्ने हो भने त्यो अनयुज राइटहरु पछि मर्दै जान्छ त्यसकारण मैले के देखिरहेको छु भने धेरै मुद्दामा म देख्छु सर्वोच्च अदालतले पहिलो कुरो त गर्नुपर्ने आदेशहरु गर्न नै कन्जुसाई गर्ने अब नि गरिसकेपछि पनि त्यसको कारण भयो कि भएन त्यसको बारेमा पनि अदालतको जुन फैसला कानुन छ एउटा छुट्टै अहिले त निकाय नै गठन भएको छ त त्यसले पनि कुनै खासै तदारुकता गरेको छैन देखाएको छैन र यसले गर्दाखेरि के हो भने यो किनभने फैसला नै कारण नहुनु भनेको मुलुकमा चाहिँ सुशासन मर्दै जानु हो विधिको शासन चाहिँ मर्दै जानु हो र दण्डहीनता चाहिँ मौलाउँदै जाने अवस्था हो त्यसकारण के छ नि अब यसमा चाहिँ न्यायपालिका आफै पनि एसर्टिभ हुनु पर्यो चनाको हुनु पर्यो आफ्नो आफूले गरेको आदेश किन चाहिँ कारण भएन त्यसको बारेमा पनि चासो देखाउनु पर्यो र अर्को कुरा के छ नि यो अवहेलना भनेको कसैले उजुरी नै हाल्नुपर्छ भन्ने छैन अदालतले आफै स्वमत हो किनभने अदालतको अथोरिटीलाई ठाडै चुनौती दिएको कुरा हो त्यसकारण त्यसमा चाहिँ अदालतले स्वमत हो पनि एउटा कदमहरू चाल्नुपर्ने हुन्छ र यसमा के छ भने दुई चारजनालाई नसिहतको लागि पनि अब अलिकति त्यो एउटा एउटा कुनै फेयरनेस नै छैन एउटा चाहिँ कस्तो छ भने कुनै भयको अभाव नै छैन म हेर्छु अथोरिटिजहरूलाई होइन अदालतको आदेश हो खासै सिरियसली लिएको देखिँदैन किनभने अदालतको अवहेलनामा अदालतले खासै धेरै ठुलो दण्ड दिएको छैन भरसक दण्डै दिँदैन भरसक चेतावनी मात्रै दिन्छ भरसक त्यो मुद्दै फैसला गर्दैन तर हामीले देखेका छौँ विदेशमा अदालतको अवहेलना भनेको गम्भीर प्रकृतिको अपराध हो मान्छेले आफ्नो प्रधानमन्त्री पद पनि गुमाएका छन् पदहरू पनि बर्खास्त भएका छन् जेल जानु परेको छ कैदको सजाय भोग्नु परेको छ तुरन्तै एरेस्ट वारेन्ट जारी हुन्छ तर हामी कहाँ चाहिँ के छ भने अदालतले आफूमा भएको जुन शक्ति छ त्यो शक्तिलाई पनि कार्यान्वयन गर्न नसकेर त्यसलाई प्रयोग गर्न नसकेर अदालत आफै चाहिँ के छ भने शक्तिहीन आफै चाहिँ लाचार जस्तो पनि देखिन्छ अब यो चाहिँ एउटा गम्भीर समस्या हो एक त के हो भने अब हामीले जजेज एपोइन्ट गर्दाखेरि पनि योग्यताको आधारमा जजेजहरू एपोइन्टमेन्ट भएनन् ती व्यक्तिहरू चाहिँ के छ भने जो आफै न्यायाधीशहरू अर्काको फेभर खोजिरहेका हुन्छन् तिनै राजनीतिज्ञहरूबाट चाहिँ ब्याकडोरबाट चाहिँ फेभर लिनुपर्ने हुन्छ त्यसकारण उनीहरू एउटा त्रासको मनोविज्ञानमा रहन्छन् र संविधान र कानुनले शक्ति दिए पनि त्यो प्रयोग गर्ने निकाय र पदाधिकारीहरूमा त्यो चाहिँ मोरल चाहिँ त्यो गट्स भएन भने त्यो आन्तरिक क्षमता भएन भने त्यो चाहिँ कारण हुँदो रहेनछ र त्यसले चाहिँ एउटा समाजमा चाहिँ सकारात्मक प्रभाव पार्न सक्दो रहेनछ त्यसकारण अब अदालत चाहिँ लार्जली अब चाहिँ यो एउटा निबन्ध लेख्ने निकायको रूपमा मात्रै चाहिँ रूपान्तरित भइरहेको देखिन्छ अब फैसलाहरू हुन्छ तर त्यसको कारण हुँदैन धन्यवाद हो पछिल्लो समय अदालतमा देखिएको राजनीति र फोहोरी खेलका कारण न्यायालय प्रति नै नागरिकको विश्वास टुट्दै गएको छ सर्वोच्च अदालतमा प्रधान न्यायाधीश न्यायाधीश र कानुनविदले देखाउँदै आएको रमिताका कारण न्यायालयमाथि नै थुप्रै प्रश्न उब्जिएका छन् झनै अदालतको फैसला नै कार्यान्वयन नहुने सङ्ख्या बढ्दै जाने हो भने नागरिकले न्याय पाउने आशा समेत टुट्ने देखिन्छ फैसला कार्यान्वयन नगर्ने राजनीतिक पहुँच स्वार्थ र लेनदेनमा अदालती मुद्दामा सौदाबाजी गर्ने छुट कसैले पाउनुहुन्न बस यसैका लागि हाम्रो खबरदारी अब एकैछिन विश्रामपछि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई साथ दिने विभिन्न वडाध्यक्षमा चलिरहेको अवैध संरचना खोज्ने अभियानबारेको रिपोर्टसहित उपस्थित हुनेछौँ हामीसँगै रहनुहोला
विश्रामपछि स्वागत छ तपाई हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास काठमाडौँका खोला राजकुलो खोज्ने र अवैध संरचना हटाउने अभियानमा काठमाडौँ महानगरका जनप्रतिनिधि दौडधूप गरिरहेका छन् तर सरकार र नापी विभाग भने खोलाको नक्साङ्कन गर्न नै नसकिने भन्दै टालटुले जवाफ दिइरहेको छ सरकार र नापी विभागको साथ नपाए पनि महानगरका मेयर बालेन्द्र सारा वडाध्यक्षहरू दैनिक कतै न कतै अवैध संरचनामा डोजर चलाउनेदेखि खोला किनारामा सरकारी जग्गा हडप्नेमाथि एक्सन लिइरहेका छन् त्यस्तै विष्णुमती खोला कोरिडोरको अतिक्रमण र राजकुलो क्षेत्रमा भएको अतिक्रमण रोक्न वडा नम्बर 16का अध्यक्ष मुकुन्द रिजाल सक्रिय बनेका छन् कुन कुन ठाउँमा चलाइँदैछ त अभियान हेरौँ यो रिपोर्ट काठमाडौँ महानगरको नगर प्रमुखका रूपमा बालेन्द्र सार निर्वाचित भइसकै धेरैले आशा गरिरहेका छन् अब देशकै पुरानो महानगरमा केही सुधार हुन्छ फोहोर व्यवस्थापनमा सङ्घीय सरकार अनि शहरी विकास मन्त्रालयको भरपूर साथ नपाएर अनि नुवाकोटको सिस्टोल र बन्चरे डाँडामा भइरहने निरन्तरको आन्दोलनले आजित बनेका मेयर बालेन्द्र पछिल्लो समय भने निरन्तर राष्ट्रिय समाचार बनिरहेका छन् यसरी चौतर्फी चर्चा र प्रशंसा बढाउने कारण थियो राणाकालमा भूमिगत बनाइएको टुकुचा खोला उत्खनन अनि भूमिगत पार्किङ खोज्दै चलाइएको डोजर सार्वजनिक प्रति जग्गामा बनाइएका र स्वयं व्यक्तिगत जग्गामा बनाएका नक्सापास बिनाका भौतिक संरचना समेत काठमाडौँ महानगरको डोजरको निशाना बन्दै आएका छन् मेयर बालेन्द्रको अभियानका रूपमा काठमाडौँ महानगर क्षेत्रको खोला अनि सार्वजनिक प्रति जग्गाको अतिक्रमण रोक्न खोजिँदै गर्दा हामी महानगरको सबैभन्दा ठुलो क्षेत्रफल ओगट्ने वडा नम्बर 16मा पुगेका छौँ काठमाडौँ लगायतका थुप्रै स्थानमा सार्वजनिक प्रति जग्गा खोला उकास जग्गालाई संरक्षण गर्दै खोजी गर्ने कामले तीव्रता पाइरहेको छ यति बेला काठमाडौँ महानगरपालिकामा सार्वजनिक जग्गा खोला क्षेत्रको संरक्षण गर्ने अभियान नै चलेको छ महानगरका मेयर बालेन्द्र शाहले वडा स्तरमा पनि परिपत्र गर्दै अभियान अगाडि बढाइरहँदा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16ले अगाडिदेखि नै अघिल्लो कार्यकालदेखि नै आफ्ना सार्वजनिक प्रति जग्गा संरक्षणको अभियान थालिरहेको थियो र त्यो अभियानलाई जारी राखेको छ यहाँ भाइरल वडा अध्यक्षका रूपमा चर्चित बन्दी आएका मुकुन्द रिजालले समेत मेयर बालेन्द्रकी जस्तो अभियान चलाइरहेका छन् विष्णुमती करिडोर आयोजनाले टेकु दोबानदेखि बालाजु हुँदै नयाँ बस पार्कसम्म दायाँ बायाँ दुवैतर्फ खोला कोरिडोर सडक निर्माण अघि बढाए पनि एकतर्फको सडक विस्तार बागमती नदीको महादेव खोला दोबानमा पुगेर अड्किएको छ जहाँ सुकुम्बासी बस्ती यो सडक पूर्वाधार विकासका बाधक बन्दै आएका छन् अर्कोतर्फ करिब 1 किलोमिटर खोला कोरिडोर मिचेर अवैध रूपमा 27 घरटडा बनाइएका छन् महादेव खोला दोबानमा पुगेर अड्किएको छ यहाँको सुकुम्बासी बस्तीका कारण खोला कोरिडोर विस्तार अड्किँदै गर्दा वडा अध्यक्ष रिजाल भने यहाँका बस्तीलाई व्यवस्थित गरेर अर्को स्थानमा सारेर मात्रै हटाउन सकिने जवाफ दिइरहेका छन् उनी भनिरहेका छन् यहाँ बस्ने हाम्रै दाजुभाइ हुन् अर्को व्यवस्था नहुँदासम्म यहाँबाट हटाइन्न यो पनि सुनौ रोपिएको भन्दा अगाडिपट्टि वर्षौँदेखि चाहिँ घर टडा बनाएर बसिरहेको एउटा बस्ती छ त्यो बस्ती पनि सार्वजनिक प्रति जग्गामा हो त्यसमा चाहिँ वडा अध्यक्षले कुनै कदम चालेन भन्ने तरिकाले तपाईँमाथि आरोप लाग्छ भो के चाहिँ हो त्यो त्यसको बारेमा हो नेपालको संविधानमा घाँस बास कबास शिक्षा स्वास्थ्यको जिम्मेवारी कसले लिएको छ राज्यले लिएको छ काठमाडौँ महानगरपालिकाले खाना नाना र छाना शिक्षा हाम्रो नीति हो हामी अहिले पनि राज्यले जो अवस्थित तरिकाले बस्नुभएका दाजुभाइहरू हुन्छ उहाँहरूलाई व्यवस्थापन गर्न भनेर इच्छुकमा पहिले हामीले घर बनाएका थियौँ त्यो ठाउँ खाली गरिदिनुहोस् 7 दिनभित्रमा उहाँहरू आफूले गएर बसिदिनुहुन्छ कोहीले यहाँ लखट्नु पर्दैन ठुल्ठुला घरमा त डोजर लिएर जानु पर्ला तर यी मेरा यहाँका धरतीपुत्र हुने हिँ जन्मे हिँ हुर्के हिँ बढे उनीहरूमा स्वयं खेलेर हुर्केका हो उनीहरूलाई त्यो ठाउँबाट अन्त लानुलाई सरकारले व्यवस्थापन गर्छ इच्छुङको नारायणको सुकुम्बासीलाई व्यवस्थित गर्ने भनेको ठाउँमा बराबर होइन त्यो बनाइएको संरचना खाली भइदियो भने उहाँहरू जान इच्छुक हुनुहुन्छ व्यवस्थापन गर्न सकिन्छ खाली हुन्छ म तपाईँलाई 3 दिनभित्रमा लगिदिन्छु उहाँहरूले निर्णय गरेर हामीलाई एउटा पत्र पठाइदिनुहोस् उहाँहरू चाहिँ एकचोटि मिटिङ बसेपछि उहाँहरूले आफ्नो सामान आफै सारिदिनुहोस् त्यो नै हो उहाँहरूको मान्यता तर यहाँ ठुला भवन भएका मानिसहरू चाहिँ विशेष अदालत र सर्वोच्च अदालत दौडिनुहुन्छ तर उहाँहरू दौडिनु चर्चा छ अहिले भिआइपी भूमाफियाले चाहिँ कब्जा गरिरहेछन् भन्ने खालको कुरा पनि यसको कारण चाहिँ यो अलिकति हटाउनलाई अलिकति यो रोक्नलाई बनाउनै नदिनलाई नसकेको के हो के कारणले चाहिँ यो भएको खोलाको छेउमा जो दाजुभाइ बस्नु भएको छ नि उहाँहरूलाई सुकुम्बासी लखटिहाल्नुपर्छ भन्ने
ठुला ठुला मल बनाउनलाई चाहिँ रातो कार्पेट ओछ्याउ नि जहाँ करोड रुपैयाँ आना जग्गा जान्छ त्यो ठाउँमा ठुल्ठुला घर ठुल्ठुला गाडी ठुल्ठुला राता टाइप पहिले टाइल आउनेले चाहिँ बनाउँदा उहाँहरू चाहिँ यो देशका सम्माननीय माननीय ठुला मान्छे बन्ने त्यही नेपाली दाजुभाइ जहाँ जन्मिए खोलायो किनारो तिनीहरू चाहिँ भद्रन पर्छन् पहिला ठुलो ठाउँ हटाऊ न सानोलाई त व्यवस्थित गरौँ भन्ने हाम्रो नारा पनि अर्कोतर्फको करिब 1 किलोमिटर खोला कोरिडोर मिचेर अवैध रूपमा 27 वटा घर टहरा बनाइएका छन्। काठमाडौँ महानगरले कोरिडोरको मापदण्ड अनुसार अतिक्रमित संरचना भत्काउने तयारी गरिरहेको छ। आखिर कस्तो सत्ता कोरिडोर क्षेत्रको अतिक्रमण के गर्दैछ वडा र महानगरले भन्ने प्रश्नमा वडा अध्यक्ष रिजालले दिएको यो जवाफ सुनौ। पहिला नै हामीले सूचना दिएका थियौँ, यो भन्दा पहिलाको कार्यकालमा पनि हामीले सूचना दियौँ, उहाँहरूलाई मार्किङ गऱ्यौँ, सम्झायौँ, बुझायौँ। तर बुझाउँदाखेरि पनि उहाँहरू मुद्दा हालिदिनुहुन्छ, केही भयो कि मुद्दा हालिदिइहाल्ने, सार्वजनिक प्रति जग्गा पनि उहाँहरू नै हडप्ने अनि मुद्दा पनि जनप्रतिनिधिलाई लगाइदिने त्यो स्थितिले गर्दाखेरि काम गर्न अलिकति अप्ठ्यारो हामीहरूलाई भएको हो। हामी मुद्दादेखि डराउँदैनौँ, तर मैले आज गरेको कामले भोलि भविष्यका पिँढीहरूलाई सार्वजनिक प्रति जग्गाहरूको रक्षा गरिदियो भने उहाँहरूले उपभोग गर्न पाउनुहुन्छ, बाटोघाटो खाली गरिदियो भने स्वदेशी विदेशी पाहुनाहरू पनि हिँड्न पाउनुहुन्छ। म मात्रै हिँड्नको लागि होइन, हामीले स्वदेश विदेशबाट आउने पाहुनाहरूलाई पनि हिँड्ने बाटो तयार पार्नुपर्छ। नेपाल सरकारको नियम कानुनभित्र बसेर निर्माण गर्नुहोस् भनेर हाम्रो काठमाडौँ महानगरको अनुरोध। सार्वजनिक प्रति जग्गा कसैले मेच्न खान पाउँदैन, त्यो पाउँदैन। राजस्व ब्रह्मस्व र देवस्व खाने मान्छे अपराधी हुन्, उहाँहरू जति ठुला घरान्य भए पनि राजस्व देवस्व र ब्रह्मस्व र सार्वजनिक प्रति जग्गा कोहीले मिचेर बस्नुभएको छ भने उहाँहरूलाई तपाईँहरूको लोकप्रिय टिभी अन्तर अन टिभी मार्फत म के भन्छु भन्दाखेरि आजकै मितिदेखि छोडिदिनुहोस्। विष्णुमती खोला कोरिडोरको अतिक्रमण मात्रै नभएर विगतका राजकुलोमाथि भएको अतिक्रमण रोक्न समेत वडा नम्बर 16 सक्रिय बनेको छ। सासा ब्याङ्केटको मध्य भागबाट बग्ने राजकुलोलाई 16 खुट्टे बालाजु सडक कोरिडोर हुँदै बाहिरतर्फ मोडाएर गरिएको अतिक्रमण हटाउन समेत वडा र महानगरले खोजिरहेको छ। राणाकालमा भूमिगत बनाइएको टुकुचा खोला मात्रै होइन, काठमाडौँ उपत्यका थुप्रै खोला खोल्सा पाटी पौवा र राजकुलोहरू मेचिएका छन्। ती राजकुलोमा बढेमानका संरचना बनेका छन्। पछिल्लो समय आएका जनप्रतिनिधिले यसरी मेचिएका राजकुलो सार्वजनिक प्रति जग्गाको खोजी गरिरहेका छन्। यति बेला हामी वडा नम्बर 16 बालाजु क्षेत्रमा आइपुगेका छौँ। यो नयाँ बजार सानो छ, नयाँ बजार क्षेत्रको यो के हो, पहिला के थियो तपाईँको स्थानीय त्यो ठाउँ के थियो भने साङ्गोसी खोला तपाईँहरूको टिकट टिक्याक्सन लेखिएको छ र त्यो साङ्गोसी बोरा फुट्दाखेरि यो राजकुलोबाट नै पानी आउँथ्यो र यहाँ बरफ कारखाना राजकुलो यो बरफ कारखाना भन्ने चाहिँ हाम्रो यहाँ तपाईँको बरफ कारखाना थियो र बरफ कारखाना हुँदाखेरि हाम्रो यो खोला चाहिँ यो बिचबाट थियो। यो बरफ कारखाना हुँदाखेरि चाहिँ हामी स्कुलमा 4-5 क्लास पढ्दा यो बाटो जाँदाखेरि टाउकोमा किताब राखेर जानु पर्थ्यो पानी त्यो जब साङ्गोसी बोरा फुटेपछि। अब एकाएक रातारात आज यहाँ खोला छैन, अब यो भित्रबाट हुनुपर्ने त्यो पनि छैन, हामीलाई त उदेक लाग्यो र हामीहरूले कागजपत्र खोज्दैछौँ तर कागजपत्र पनि हराउँछ अरे, हामीले मालको हरायो भन्छ अरे, झन् हरायो अरे कागजपत्र, मालपतमा नाकमा कागजपत्र हुँदैन भने कहाँ हुन्छ, यो अलि विचित्रको देश हुन्छ जस्तो लागिरहेको छ। हामीहरूलाई सुन्न तरिकाले हेर्दैछौँ र यो खोला यो राजकुलो हो, यो राजकुलोलाई चाहिँ म नेपाल सरकारलाई पनि अनुरोध गर्छु, साथीलाई पनि अनुरोध गर्छु, यसको चाहिँ कागजपत्र उपलब्ध गराएर यसलाई चाहिँ हिजो जसरी हिँडेको थियो खोला त्यसरी नै हिँड्नको लागि हिँड्ने अवस्था बनाइदिनुको लागि सम्पूर्ण आम जनमानस र यहीँका स्थानीय व्यक्तिहरूलाई पनि सोध्दिन तपाईँलाई अनुरोध गर्छु। यहाँ पहिला ठुलो कत्रो थियो, कत्रो पानी बग्थ्यो, यहाँ माछा मार्थ्यो उहाँले, आज माछा आएर यहाँ पानी पनि देख्न पाइन्छ र यो कुरो चाहिँ अहिले यता सारिएको भनिन्छ र तलबाट हामी घर पुरै घर टहरा बनाउनु केही बाँकी रहेछ, बाँकी नरहनु जाने त्यो कुरोको लागि तपाईँले गाह्रो यसलाई उत्खनन गर्नको लागि सबैलाई चाहिँ आह्वान गर्नु सासा ब्याङ्केट ब्याङ्केट होइन, म त बरफ कारखाना भन्छु, त्यहाँबाट ग्यास कारखाना बस्यो, अब अहिले ब्याङ्केट आउला, भोलि सुपर मार्केट बन्ला, त्यो त बन्ने ढङ्गले होला, तर म बच्चा आउँदाखेरि यहाँ बरफ कारखाना त्यसको बिचबाट बोलो। विगतमा सिधा बग्ने राजकुलो अहिले
बङ्याएर छेउतर्फ ल्याइएको छ। राजकुलो अहिले परिवर्तन गरिएको सासा ब्याङ्केट क्षेत्रको यो नक्सा पनि हेर्नुहोस्। पहिलाको राजकुलो चाहिँ कहाँबाट भएको यो तपाईँको नक्सा अनुसार? ए जिएलडी बाटै अनुसार भएको कि अर्कैतिरबाट भएको? यहाँबाट भएको नि। भित्र पस्यो हेर्नु, त्यसले पुर्यो पुर्यो पाइप राखेर बाहिरबाट लग्यो पेटीबाट है पेटीबाट लग्यो। यो सासाको गेटबाट यसरी राजकुलो बग्थ्यो। अहिले यसलाई यो बङ्ग्याएर मोडेर सडकको कोरिडोर हुँदै यो साइडबाट लगाइएको छ। तपाईँहरूले यो राजकुलो चाहिँ यसरी मिचिँदैछ अथवा अर्को धारबाट बगाइँदैछ भनेर कुरा राख्नु भएन? राखेँ, कसैले हेरेर नापीमा गएँ, नगरपालिका गएँ, अनि एक ठाउँमा कहाँ गएँ, तिन ठाउँमा गएको छु, सिडुवा कार्यालय पनि गएँ, निवेदन छ त्यसको पनि होइन, तर केही कसैले रोक्नु आएन। सारियो कसैले, मतलब राज्यका कुनै निकाले ड्रेसिङ पेपरमा एकदम इरेज गरिरहेको छ, मिलाउने काम भयो, तर त्यहाँदेखि त्यो त्यो बेलाको अधिकृत जाने अलि जाने फलाटिने होला, फेरि मसिनो लाइन परिदिएको छ। कतिपय स्थानमा मिचेर साँगुरो बनाइएको छ, कतिपय ठाउँमा अतिक्रमण नै गरिएको छ। अहिले ढल्का रूपमा अस्तित्वमा रहेको राजकुलो जोगाउन गरेको प्रयास कसैले पनि नसुनेको गुनासो स्थानीयहरूले गरिरहेका छन्। यो पनि सुनौ, बिचमा छ यहाँ कुलो छ, यो सागर कुलो नै हो, यहाँ अगाडिबाट अगाडि अगाडि रोड हुँदै यो बिचबाट कुलो भएको थियो, कुलै हो यो राजकुलोमा अहिले बाटो बनाएको छ। यो यो दृश्य देखाउँछौँ हामी, अहिले सासा ब्याङ्केट छ, सासा ब्याङ्केट यहाँ राखिएको छ। योभन्दा अगाडि विभिन्न उद्योगहरू थिए, यही बिचबाट हिजो राजकुलो बग्थ्यो। यो यो देखाउँछौँ हामी, यसको अगाडि सासा ब्याङ्केट छ, तपाईँ यहीँ स्थानीय। यो राजकुलो थियो अरे पहिला, यो राजकुलो मिचियो भन्ने कुरा आइरहेछ, के हो यो? के राजकुलो पहिला कसो नै यहाँ थियो होइन, यो यो यहाँ बिचबाट गइरहेको थियो, यहाँ बिचबाट गएर अलिक बिचबाट काटेर यता छेउबाट उसले राख्दैछ, छेउबाट काटेर राखेछ, अनि यो बाउहरू सबै कब्जा गरेको थियो, कब्जा भयो अब, किनभने उसले यता साइडतिर छुट्थ्यो, त्यो बिचको ठाउँमा ठाउँ छोडेर साइडबाट दियो उसले, आफ्नो जग्गाको सेप मिलाउनलाई कुलो मिचेर साइडमा थोरै छोडियो छोडियो यति मात्रै छ त राजकुलो पहिला? राजकुलो त अब लगभग त्यही मिनिमम पनि 10 फुट थियो, 14 फिट 12 मिनिमम 10 फुट छ, सानो ठाउँमा 10 फुट छ, यहाँ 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 त अलिक ठुलो छ, यहाँ ठुलो छ। यो क्षेत्रमा थुप्रै राजकुलोहरू मिचिएको छ, थुप्रै प्रति जग्गा खोला उकास जग्गाहरू मिचिएको छ भन्छन् नि, हो मिचेको छ यहाँ त अझ उता माथि पनि मिचेको छ, मिच्यो त्यो मिचेको छ, अनि यो त यो यो पनि यहाँ पनि मिचेको छ, यो खोला जान गएको छ, त्यहाँ सबै ठाउँ मिचेको छ, किनभने हरायो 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 भने मतलब आउनु उसलाई सानो बनाउनै लग्यो, सानो बनाउनै लग्यो, अब यो जमा यत्रो मात्र भएको छ, चेप्टी चेप्टी लग्यो यही हो कुलो होइन, यो त पहिला पनि यही हो, यो मोडाको हो, यो मोडेको होइन, पहिला कहाँबाट बग्थ्यो कुलो? पहिला यो सासा ब्याङ्केटको गेटैको आडैबाट बग्थ्यो है, सासा ब्याङ्केट गेटको आडबाट सिधा यो सासा ब्याङ्केटको मेन पोइन्ट पनि हो नि, सासा ब्याङ्केटको हो गेटबाट, यो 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 अहिले सासा ब्याङ्केटको कम्पाउन्डभित्रबाट क्रस भएर बग्थ्यो, अनि उसले आफ्नो जग्गा मिलाउनलाई त्यो जग्गालाई त्यो ढललाई चाहिँ यतातिर पठाइदिएको हो, रेड एन्ड होटलको माथिदेखि अहिले झुप्पडपट्टिहरू छ नि त्यहाँदेखि बग्ने हो, सबै खुम्चा खुम्चा आयो, अनि वर्षको एकचोटि चाहिँ हामी चाहिँ डुब्थ्यौँ, किनभने त्यो सामकुस फुट्दाखेरि यो डुबेर जान्थ्यो, हामी त्यति साह्रो थाहा छ, अब कसले के हो हामीले त त्यो थाहा छ। यो मात्रै होइन, नयाँ बजार क्षेत्रको अर्को राजकुलोलाई पनि संरक्षण गर्ने र अतिक्रमण हटाउने अभियानमा वडा अध्यक्षसहित महानगरको टिम जुटेको छ। सामाखुसी क्षेत्रतर्फ पर्ने सोराखुटेको राजकुलो आसपासका केही संरचना वडाले डोजर चलाएर अतिक्रमण हटाउन सचेत समेत गराएको छ। मैपी जाने बाटोमा म अहिले देखाउँछु,
बाटोमा कौसी पेटीमा कौसी मुनि अन्डरग्राउन्ड घर छ अहिले तपाईहरु गएर खिच्नलाई म तपाईहरुलाई सँगै लर्की दिन्छु गएर राजकुलोको सँगै नै तपाईको बाटो खोलेको छ अनि कुन कुन पार्टीले त वक्तव्य नै निकाले प्रतिकारमा निक्लिन्छु भनेर तर तपाईहरुलाई लोकप्रिय टिभीमा यति अनुरोध गर्छु अहिले गएर त्यो खिचेर लर्कीमा देखाइदिनु त्यो बाटोमा छ कि नक्सामा भीआईपी जल्ले राजनीतिक लबी म चिन्दिन मैले यति दिन्छु बाटोको साइज यति हुनु पर्छ कोही पनि छैन सबै नागरिक नागरिकतालेसी बराबर हो नेपाली नागरिकको सम्मान हुन्छ उहाँहरु मर्यादित हुनु पर्छ ठूला सानो भन्ने कोही पनि छैन कानून सबैलाई बराबर लाग्नु पर्छ त्यो स्थितिमा चाहिँ हामी निकाल्छ यो राजकुलो क्षेत्रमा अतिक्रमण हटाउने पहल भइरहँदा ओडासँग स्थानीयको विवाद समेत भएको छ आफूहरूले कानून अनुसार नै राजकुलो क्षेत्रमा छाड्नुपर्ने जग्गा छोडेर भवन बनाएको दाबी गर्ने स्थानीय अन्यायपूर्ण व्यवहार ओडाबाट भएको गुनासो गरिरहेका छन् एकपटक १६ खुट्टीको किता नम्बर 230 मा घर बनाउँदा पूरा गरिएको प्रक्रिया र घरधनीले गरेको यो गुनासो पनि हेरौं र सुनौं ७९ सालमा सुरुमा यो पनि टुरी गरि छोडिसकेका छ भन्ने छ यहाँ हैन ४ मिटर छोडेर बनाउनु भयो यो फेरि बनाएको नगरपालिकाले नि आफैले चाहिँ नि आफैले जेर आफैले उ गर्न आउने त्यति त म न्याय दिन्छ ल भन्नुस् न दाइ तु हो अकेले न त यो 5 मिनेटको ठाउँमा गाडी गर्नुस् हाम्रो जग्गा छोडेर के यो यो अहिले खोल्न लगायो भने त तपाईँले पुरानो फोटो हेर्नु भयो नि ठुलो बिचमा छ त्यसको दायाँ बायाँ हामीले अझै पाँच छ छ भन्दा बढी छोडेका छौँ त्यसपछि मात्र हाम्रो घर बनाएको छ मेन कुरा त नगरपालिकाले नगरपालिकाले त्यो कुललाई छोपेको चाहिँ त्यो हेर्नुहोस् नगरपालिकामा त्यो गर्नु होला उसले नै गरेको यो सबै छोप्ने काम स्ल्याब धलान गरेर स्ल्याब हालेर छोपेको नगरपालिका गरेको पैसाले हो नगरपालिकाले नै गरेको त्यो त्यसमा पनि हाम्रो अनि 5-6 मिटर यतापट्टि दक्षिणतर्फ हामी होइन छोडेको 3.99 मिटर छ होइन छोड्नुपर्ने 3.99 मिटर छोड्नुपर्ने हामीले 4 मिटर छोडा छ पश्चिमतिर पनि हाम्रो 4 मिटर छोडा पुग्ने ठाउँमा 4.15 छोडा छ बढी छोडी भयो तैपनि तपाईँहरूले सजाय भएको परिरहेछ अब त्यो त अब हामी उहाँको मतदाता नभएपछि हामीले जबरजस्ती घर भत्काउने भन्ने पार्टमा किनभने त्यो बनाएदेखि नै हामीलाई दुःख खोला कोरिडोरसँगै विगतका राजकुलोको खोजी महानगर र वडा स्तरबाट भइरहँदा अहिले धेरै संरचनाहरू बनिसकेका छन् कतिपय स्थानमा राजकुलो नै नासिएको छ भने कतिपयमा सडक बनाएर ढल्का रूपमा प्रयोग गरिएको छ कतिपय स्थानमा राजकुलोको क्षेत्र नै परिवर्तन गरिएको छ कानुन कार्यान्वयन गराएर अतिक्रमण हटाउने नाममा वडा र महानगरले विभेद गरेको गुनासो पनि कहीँ कतै आउने गरेको छ काठमाडौँ उपत्यका थुप्रै प्रति र सार्वजनिक जग्गा मिचिएका छन् कतिपय राजकुलो पनि खुम्चाइएको छ यदि उहाँहरूले भनेको कुरा जायज हो र उहाँहरूले घर जग्गा घर बनाउँदा मापदण्ड अनुसार छोड्नु भएको छ भने उहाँहरूमाथि अन्याय हुनुहुन्न र योभन्दा अगाडिका अवस्था पनि हेर्छौँ हामी योभन्दा अगाडिको केही दृश्य देखिरहेका छौँ जहाँ राजकुलै खुम्चिएको छ जहाँ त्यहाँबाट पास हुन पनि दुईवटा घरकै बिचबाट कुलो बगेको छ यो साबिकको कुलो त्यो अवस्था पनि देखाउँछौँ हामी तपाईँलाई यहाँबाट भने एउटा सामान्य मोटरसाइकल पास हुन पनि हम्मे पर्छ के यो क्षेत्र भत्किन्छ यदि यो कुलो राजकुलोको मापदण्ड अनुसार बन्नु पर्थ्यो भने योभन्दा तल्लो बेल्टमा जहाँ निकै धेरै यो कुलोलाई अथवा राजकुलोलाई खुम्च्याइएको छ ती क्षेत्र खाली हुन्छन् यो प्रश्न पनि हामी वडा अध्यक्ष र सँगसँगै नगरपालिका महानगरपालिका काठमाडौँ महानगरपालिकालाई गर्छौँ किनकि कानुन कार्यान्वयन गर्ने नाममा कसैमाथि काखा पाखा नहोस् कानुन सबैका लागि बराबर होस् र यदि मापदण्ड अनुसार भवन बनेका छैनन् संरचना बनेका छैनन् राजकुलो मिचिएको छ खोला उकास जग्गा मिचिएका छन् प्रति जग्गा मिचिएका छन् भने जसले बल जफ्ती गरेका छन् उनीहरूमाथि कानुनी डन्डा बर्साइयोस् बस हामी यति भन्छौँ अतिक्रमणका यी केही प्रतिनिधि उदाहरण मात्रै हुन् बागमती विष्णुमती रुद्रमती र इच्छुमती अर्थात् टुकुचा खोला कोरिडोर क्षेत्रमा मात्रै 500 रोपनी बढी खोला उका सार्वजनिक प्रति जग्गा अतिक्रमणकारीको पन्जामा छ
अतिक्रमणलाई राजनीतिक संरक्षण दिई राज्यका सम्बन्धित निकायबाट बिजुली र पानीको लाइन एवं मतदाताको अधिकार प्रदान गरेर वैधानिकता दिने काम समेत भइरहेको छ। 90% सम्पन्न र 10% मात्र वास्तविक सुकुम्बासीले कब्जा गरेको काठमाडौँ महानगरको खोला कोरिडोर क्षेत्र खाली गरेर सुकुम्बासीका नाममा भइरहेको अव्यवस्थित बसोबासलाई व्यवस्थित गराउन मेयर बालेन्द्र र महानगरले मात्रै सक्छ वा राज्यकै सक्रियता चाहिन्छ? प्रश्नसँगै चासोका साथ प्रतीक्षा भइरहेको छ। हो, हामी यति भन्छौँ, अध्ययन गरेर कार्यदल बनाएर प्राविधिक सहित स्थानीय सहितको कार्यदल बनाएर खोला अथवा प्रति जग्गा मिचिएका छन्, राजकुलो मिचिएको छ भने यसको खोजी होस्। बिना प्राविधिक अध्ययन स्थानीयसँगको थप छलफल बिना यसरी खोला खोज्ने काम अथवा प्रति जग्गा खोज्ने काम गरेर 100 वर्ष अगाडिकै संरचनालाई पुनर्स्थापित गर्छु भन्नु मूर्खता नहोस्। यसका लागि हामी खबरदारी गर्छौँ र भन्छौँ, काठमाडौँ महानगरले चालेका कदम सकारात्मक तरिकाले अगाडि बढुन् र कसैलाई प्रतिशोध साध्ने बहाना नबनोस्। हवस् त, आजका लागि कार्यक्रम जनताको इजलास यति नै। अर्को कार्यक्रममा तपाईँहरूकै समस्या र गुनासोको उठान अनि समाधान खोज्ने गरी उपस्थित हुने नै छौँ। प्राइम टाइम्स HD हेर्दै रहनुहोला। नमस्कार।